आज सबै बाइबल र परमेश्वरलाई एकै मान्छन्, बाइबलका वचनहरू मात्र उहाँले बोल्नु र भन्नुभएका थिए भनेर विश्वास गर्छन्। उहाँमा विश्वास गर्नेले सोच्छन् कि पुरानो र नयाँ करार मानिसले लेखे पनि ती सबै उहाँका प्रेरणाद्वारा दिएका र पवित्र आत्माका वाणीका अभिलेख थिए। यो मानिसको गलत बुझाइ हो, यो कुरा तथ्यहरूसँग मेल खाँदैन। वास्तवमा भविष्यवाणीका पुस्तकहरू बाहेक पुरानो करारको अधिकांश भाग ऐतिहासिक अभिलेख हो। नयाँ करारका केही पत्रहरू मानिसका अनुभवबाट आएका हुन् र केही पवित्र आत्माको अन्तर्ज्ञानबाट आएका हुन्। मानिसका अनुभवका अभिलेख र पत्रहरूलाई पवित्र आत्माले मण्डलीहरूका लागि बोल्नु भएको वचन झैँ हेरिनु ठुलो गल्ती र ईश्वर निन्दा हो। पावलका पत्र मानिसकै कामबाट र पवित्र आत्माको अन्तर्ज्ञानबाट आए, ती सबै मण्डलीहरूका लागि लेखिएका। दाजुभाइ दिदी बहिनीलाई प्रोत्साहन दिन ती पवित्र आत्माले बोल्नु भएका वचन थिएनन्। पावल पवित्र आत्माको लागि बोल्न सक्दैनथे, न उनले युहन्नाको दर्शन देखे, न तिनी भविष्य वक्ता थिए। ती पत्रहरू आफ्ना युगका मण्डलीहरूका लागि थिए। उनले मानिसलाई भनेका लाभदायक सकारात्मक कुरा सबै सही थिए, तर तिनले उहाँलाई र पवित्र आत्माका वाणीहरूलाई प्रतिनिधित्व गर्न सकेनन्। मानिसका अनुभवका अभिलेख र पत्रहरूलाई पवित्र आत्माले मण्डलीहरूका लागि बोल्नु हेरिनु ठुलो गल्ती र ईश्वर निन्दा हो, र ईश्वर